नमस्ते सबैजनालाई म सिजिङ रोइनी मुखनदी ब्लग स्टार्ट गर्ने केटीको तर्फबाट हजुरहरूलाई थाहा छ हिजो म पाँच स्टार आएको भनेर अहिले म पाँच स्टारमा छु। कस्तो राम्रो हिमाल देखेको तर मेरो भो मोबाइलले भ्याउँदैन होला। तल मूल घर जाँदैछु नानासँग, नाना र म भेनाहरू अनि अनिसहरू सबैजना अघि उठेर आफ्नो आफ्नो काम टिपिसक्यो, डेकोरेट गर्नेदेखि लिएर सबै कुरा होइन। म र नाना चाहिँ अब जाँदैछौँ तल मेकअप गर्दिनँ। म चाहिँ नाना चाहिँ मेकअप आर्टिस्ट, म चाहिँ असिस्टेन्ट, म पनि अलिअलि त गरिदिन्छु कि। म चाहिँ तलै रेडी हुन्छु, मुख धुने तलै सबै रेडी हुन्छु तलै, अनि माथि आएर लुगा धुन्छु। गुड मर्निङ नाना। गुड मर्निङ। नानाले चाहिँ अहिले भ्याउनुहुन्न भनेर सुरुमा आफ्नै गर्नुभयो, अनि अब सबै देमाहरू आन्टीहरूको तल मेकअप गरिदिने, त्यस पछाडि आउने तल मिन्स मूल घर यहाँ कतिवटा घर हो म त गर्नु सक्दैछु। यहाँ माथि देखेर चाहिँ नि मलाई नि चाहिँ कान्छामा आएको घर हो कि, सन्दकपुराहरूको याद आएको के, माइमोजु आएको, माइमोजुहरूतिर यस्तो घर हुन्छ नि त, त्यही भएर। गाइस कस्तो चिसो छ, चिसो पनि कन्सिडरहरू तति नै, यहाँ हेर्नु न हजुरहरूलाई देखाइहाल्छु। हेर्नुहोस् त तुसारो झरेको गाइस, चिसो क्या किन भन्दा हिमाल उ कुम्भ गर्न उ यहाँ देखिराख्नु भएको छ। म त अलिक घाम झुल्कोस् यहाँ घरमा आइपुगोस् अनि मात्र मुख धुन्छु, ब्रस गर्छु, नुहाउँछु। गाइस यहाँ कपाल त कहिले तातो पानीले ननुहाउनु हो कि, त्यो एकदमै नराम्रो हो क्या। तातो पानीले कहिले मुख धुनु हुँदैन, कपाल धुनु हुँदैन होइन, तर यहाँको चिसो देखेर अनि यहाँ पानी उम्लेको देखेर चाहिँ नि आज चाहिँ गुड मर्निङ छुवा, अर्ग्यानिक चुला, अर्ग्यानिक हजुर चिसो नि, अनि अब म तातो पानी नै होला, कपाल कपाल तर पुरा ड्राई हुन्छ। मामा सुरु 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 छिटो सुरु सुरु, यो बाल्टीमा त हाल्दै लानुहुने माथि अन्त बहाना बहाना। यतिको बुट चाहिँ लाउनु पर्ने हुन्छ है, ब्ल्याक बुट। मेरो कस्तो गम बुटको याद आयो, हजुर टोर्केमा त छ नि त। लु वासेप आयो वासेप, यतिको मेकअप गरेर वासेप बोकेर आउनु पर्छ है। आज कपालको हालत के हुने हो साथीहरू, तातो पानीले जान्ने मान्छेले कहिले, तातो पानीले बुझ्ने मान्छेले कहिले पनि तातो पानीले ननुहुनु कपाल, चिसो पो छ त हौ। त्यो हिमालहरू नजिक भएर क्या झन् देख्नुभयो नि, अब तुसारो झरेपछि अब कस्तो चिसो छ यतिको। हाम्रो अर्ग्यानिक ह्यान्डिप्लास्ट, यहाँ यो चाहिँ अर्ग्यानिक औषधि, यत्रो उयो लाएर पनि निस्केको हौ, हेर न के अरे बेसार लाएर पनि, अँ न त बेसारले त ट्याप्प टालिन्छ नि त, मिडल फिङ्गरमा पो हौ त्यो पनि, फेरि कम्ता पोलेन, टाइट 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 अलिक टाइट मनाउँछु अब। यहाँ त के त खानाहरू पनि छिटो खाइहाल्नुपर्छ, खाँदा खाँदै सेलिन्छ, कसरी गर्दै खानुपर्छ अरे, यसो गर्ने आगोमा तताउने खाने। यति दौरा सुरुवाल चाहिँ लाउनु पर्ने हुन्छ है, खै कोट यता हेर्नुहोस् त भइरहेको छ त अन्त सबै पकाउनु हुँदैछ, काट्नु हुँदैछ दाजुहरूले हो, ए तारिसक्नु भएको रहेछ यहाँ हो, सबै यहाँ चाहिँ पकाउँदै हुनुहुन्छ है, बनाउनु पर्यो नि दाजु हजुर। यहाँ चाहिँ के पाकेको दाजु, आलु, यहाँ चाहिँ कोपी, डरो छ त हौ, यहाँ त आगो पनि यहाँ तल खाल्डो बनाएर क्या, कस्तो मजाले हावाले मर्ने पनि चान्सेस पनि हुँदैन, म त उचाल्नु पनि सक्दिनँ होला त्यत्रो त।
अब गाउँघरतिर चाहिँ त्यस्तै हो क्या, अब बजारतिर त अब नर्मली क्याटरिनलाई दियो सबै उहाँहरूले गर्नुहुन्छ, त्यस्तो नि त गाउँघरतिर चाहिँ मिलिजुली गर्ने काम सबैजनाले गर्ने, सँगै खाने सँगै रमाइलो गर्ने त्यस्तो हुन्छ कि, अन्त पुरा मलाई राम्रो लाग्छ त्यो चाहिँ सबै एकअर्का हेल्प गर्ने कि सबैको, लाइक एकजनाकोमा मात्रै होइन जसको घरमा जे फङ्सन उहाँहरूकोमा। यो चाहिँ नि अलिकति यो गरे पछाडि चाहिँ सर्प हुन्छ क्या, ब्राउन तानु लाग्नु भएको दाजु अब ए नरिवल पाक्ने पकाउने कार्यक्रमहरू भइरहेको छ हो, अब हल्का अनुहारमा नि लिपोत पनि गर्नुपर्छ, फेरि तल जान्छु यहाँ अनिसले चाहिँ डेकोरेट गर्दैछ हो, क्या दामी हुन्छ भरे म सबै फाइनल भएपछि पनि देखाउँछु, चार्ज सक्यो त अनिस के अरे गीत मात्र बजाएको बजै गरेर यहाँ तार्नु हुँदैछ है दाजुहरूले, दाजु यता हेलो गरिदिनु न हौ, हेलो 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 कोकोनट फ्राई हुँदैछ दामी दिनुभयो त दाजुले त, कोकोनट फ्राई हुँदैछ है गाइज यहाँ, अनि यता चाहिँ टोमेटो कटिङ हुँदैछ ए गोल भेडा, ओके ओके गोल भेडा हजुर गोल भेडा कटिङ हुँदैछ यहाँ सबै अर्ग्यानिक हजुर के को टमाटो होइन हो गोल भेडा, लु साथीहरू गोल भेडा कटिङ हुँदैछ, उता चाहिँ प्याज कटिङ हो एकदम सही, लु गाइस दाजुहरूले भन्नुअनुसार छेपी कटिङ अनि छेपी कटाइ अनि गोल भेडा कटाइ हुँदैछ, पकाउँदै गर्नुहोस् है, हुन्छ दाजु एकछिनमा आउँछु, अब चाहिँ फेरि गएको है तल तल माथि गर्दै, हिजोदेखि यतिचोटि गरिसक्यौँ यति रमाइलो भइरहेको छ कि अब तल चाहिँ मेकअप गरेर आउनुपर्छ है साथीहरू, यो रूपलाई अलिकति बद्लेर अरे गाइस, अब यहाँबाट चाहिँ तलबाट मेकअप गरेर गएको, लुगाहरू हाम्रो माथि नै छ नि त हो, माथि लगाउँछु, देमाहरू सबै तलैबाट रेडी भएर नि गरौँ भनेको कि भिडियो, सबैजना रेडी हुँदै गरेको पनि हात कामेर कामेर त के हुन्छ, फोन पनि नसमाएर फेरि नानालाई अलिअलि हेल्प गर्दै थियो नि त, अनि त्यही भएर केही छैन, अब सबैजना राम्री राम्री ह्यान्डसम ह्यान्डसम हुनुभएको छ हो, अहिले म सबै भिडियो गर्छु नि, सबैलाई समेट्नुपर्ने हुन्छ कि यसरी फ्यामिलीको फङ्सनहरू फ्यामिली भ्लगहरू गर्दाखेरि चाहिँ सबैको देखाउँछु नि त, बाबा हाम्रो देमा देमा र म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु है, हेलो गरिदिनु न हौ देमा, हेलो हेलो अङ्कल हेलो, कस्तो ह्यान्डसम हुनुभएछ अङ्कल त, अघि बिहान स्मार्ट देवा देवा हाई हाई गर्नु न, म पनि अब लुगा लगाउनु जान्छु किन भन्दाखेरि मेकअप त सकियो, अब लुगा लगाउनु मात्र बाँकी छ अनि बेबीहरूलाई पनि रेडी हुँदै होला, हेलो संस्कृति हाई वाइ संस्कृति, अब हामी बिफोर एन्ड आफ्टर गर्नुपर्छ हस् हस् सुहानी, अब हामी बिफोर एन्ड आफ्टर गर्नुपर्छ हस् हस् खै त हस् भन्नु रे हस् खै त आफ्टर हेरौँ आफ्टर नाना अलिकति टोपी बाङ्गो छ अलिकति तल कानहरूसम्म उ गर्दै कान हल्का छोपिदिनु कान दोब्रियो सुहानी रेडी भयौँ हामी रेडी यता हेरौँ त संस्कृति, आज त स्पेसल डे हो, आज त अन्न अन्न ह्यान्डसम चोलीहरू भेन विवेक दादा खै हाम्रो बाङा हाई बाङा कपाल नबनाउनु भएको हाई आन्टी हाई कोमा पनि आउनु अबि कोमा झन् यस्तो झलल झल्किराख्नु भएको छ नातिनीहरूको पास नि है आज आज अस्ति नातिनीको इङ्गेजमेन्ट होइन सबैजना हाई गरिदिनुहोस् एकचोटि हाई ब्युटिफुल लेडिज यसरी हाई गरिदिनुहोस् नि दिमा हो म त साइनो बिना के भनेको देमा पो अरे दिमा कति राम्री देखिनु भएको साह्रै खानु या अति राम्री देख्छ मेरो मम्मी मम्मीहरूले नि हेर्नुहुन्छ नि त अनि अब पहिला मेरो मम्मीहरूसँग कति साथी होइन बेस्ट फ्रेन्ड पैसामा धुस्सै ओढेर सुत्नु भएको लु मम्मी हेर्नु है यहाँ दिमालाई हाम्रो मम्मीहरू बेस्टिज हो नि पहिला पैसामा पैसाको तुजुक माजा कमुजुक हाई सान्छी
खै यो यस्तो टोपीको चाहिँ भित्रभित्र हालिदेऊ त. आज त नानीहरूको स्पेसल डे हो नि त. अनि आज धेरै चाहिँ नानीहरूलाई नै फोकस गर्नुपर्ने हुन्छ नि. बेबी सानो बेबी यहाँ हौ, मान्छेको चाहिँ एक्जाम कस्तो भयो आज? राम्रो राम्रो. किन नहाँस्नु भएको सुहानी चाहिँ? आज कन्या केटीले पहिला खुवाउनु पर्छ अरे. मैले खुवाउँछु ल. हस् अनि आज के गाइस, मैले अब सधैँ कपाल इन भइरहेको हुन्छ नि त, कस्तो देख्दैछ नाना? पुरा राम्रो देख्छ. मलाई थाहा छैन कि अब जस मलाई जस आफैलाई चाहिँ जसकोमा पनि कम्फर्टेबल हो. सधैँ कपाल इन गर्थेँ नि त, अनि आज हल्का कर्ल गरेको छु. कस्तो देख्छ भनिदिनुहोस् ल कमेन्टमा. अनि मेरो नानाको चाहिँ कर्लमा चाहिँ अति मनपर्छ क्या मलाई. अति हाई हेलो हेलो नानीहरूको आमा झन् आज स्पेसल खै. हेलो है त कति विश्वास र सरिता राई खेङ बोकिमका दुवै सन्तान संस्कृति एन सुहानी भात खुवाउने पास्मी. आज सम्मान नानीहरू भगवान थिए होइन, आजसम्म भगवान थिए. आजको दिनबाट उनीहरू चाहिँ अब मनुष्य हामी सोसरा उनीहरू चाहिँ अब मान्छेको रूपमा चाहिँ ग्रहण गर्दैछन्. यसको लागि चाहिँ बिठाउनेको दिनमा चाहिँ अब कन्याहरूले दुईजनाले चाहिँ यहाँ खुवाइदिनु भनेर भन्नु. तपाईँले जस्तै अन्न खाएपछि मान्छे एउटा मनुष्यको यो लोकको जस मनुष्य भइन्छ. त्यस कारणले गर्दाखेरि हामी एउटा आजदेखि नानीहरूलाई देवताहरूलाई यसो अन्न खुवाउने उहाँहरूलाई मुख जुठाउने भन्ने एउटा शुभ साहित जुडाएर आजको यो शुभ साहितको अवसरमा उहाँहरूको एउटा सदा सदा चिरायु रहन् चिरायु नै रहोस् सदा सदा. यो अन्न खाएपछि चाहिँ यहाँको सारा कुराहरू यहाँको देव देवतादेखि लिएर यहाँको हरेक यो हावा पानी यस्तो खालको एउटा शक्ति मिल्छ र त्यसरी नै शक्ति मिलोस्. पुरा हाँस्छ संस्कृति चाहिँ ल. एउटा जुत्ता कहाँ झऱ्यो? जुत्ता कहाँ झऱ्यो है नानीको? माथि कपडामा हुन्छ Thank you.
फोटो खिच्ने हो भिडियो गर्ने हो हजुरहरूलाई पनि यहाँबाट भ्यू देखाउने हो पाँच थर दशमी नागी डाँडा यता त्यस्तो टाढा पनि रहेन रहेछ है बाइकमा 10 मिनट गाइज हामी चाहिँ यहाँ नागी डाँडा आइसक्यौँ होइन अनि कस्तो रमाइलो लाग्यो म झन् नयाँ ठाउँ बोल्छु सबै अब हजुरहरूलाई यहाँको मान्छे यहाँ आइराख्ने मान्छेलाई त त्यस्तो नौलो लाग्दैन होला होइन तर कति राम्रो क्या मलाई हुन्छ नि खुसी लागेछ हेर्दै अनि म यहाँबाट अब जस्तो वरपर यसरी सरेर देखाउँछु हजुरहरू पनि हेर्नुहोस् न समीको नागी डाँडा होइन जस नागी डाँडै भन्छ पाँच थरको नागी डाँडा फोटो फोटो खिच्न चित्त बुझ्यो दादा बुझ्यो दादालाई त बुझिहाल्छ चार पाँचवटाले भयो फोटो खिच्न चित्त नबुझाउने मेन म सेकेन्ड अनि म अनि फेरि दुईजना एकअर्काको पुरा फोटो खिचाखिच गर्छौँ कि खिचेको खिचेँ खिचेको खिचेँ अब चाहिँ फेरि जान्छौँ हामी 10-15 मिनटको लागि भनेर आएको जस आधा घन्टा भयो ल अब चाहिँ जान्छौँ हस् फेरि ब्याक टु पासी अब क्या पाँच थरको त अब कति ठाउँ छ नि त होइन अब कत्रो छ भन्नु न कतिवटा चाहिँ ठाउँ छ होइन पाँच थरको अनि यताको साइड आउँदा पनि हिजोदेखि यतिकै हेर्दै गाडीमै आउँदै हेर्दै आउँदै पनि कस्तो राम्रो लाग्यो चिसो चाहिँ छ हल्का है इलामहरूतिर भन्दा पाँच थर भेरी चिसो तर क्या राम्रो ठाउँ कि कस्तो यो ठाउँ छोड्नै मन परेन हौ कस्तो राम्रो देख्ने कि अब चाहिँ नि यो सलले अलिअलि भए पनि छोपेर जान्छु यसरी यसरी कुकुर राइडर
जिउ तताउनु पर्ने हुन्छ ऊ आम्मामा क्या रमाइलो भइरहेको रहेछ यार गाइस सब नाचिरहनु भएको छ आजको साथ रमाइलो कुमार
पनि गर्ने बसेको मान्छे चाहिँ भगवान्को रूप हो अथवा उहाँहरूले दिनुभएको आशिष लाग्छ। अनि हाम्रो कोमाको दुईजना दिदीबहिनीहरू त्यस्तो हुनुहुन्थ्यो, त्यहाँदेखि एकजना खस्नुभयो अनि रिसेन्टली, अनि उहाँ सबैभन्दा चिठी अब उहाँ दिदी माथिको सबै खस्नुभएको साइदी साइदी हुनुहुन्छ। आशीर्वादले गर्दा हामी संसारभरि पुगेर उहाँलाई माया प्रेम दिन सकेको छौँ। थ्याङ्क यू सो मच। के खानु भएको गोमा? के खानु भएको यो रक्सी? गोमा र मेरो हात नि गोमाहरू पनि यस्तै हुन्छ पछि। गाइस म त अब चाहिँ बिहान मेरो हात उयो भएको थियो नि, अनि टिटनासको औषधि टिटनासको इन्जेक्सन पनि हालेर आएँ, अनि नाचेँ नाचेँ नाचेँ, अनि अब यहाँ माथि लुगा फेर्न आएको किनभने लास्टै जाडो हुँदैछ क्या। नाच्दा त मजा आउँदैछ, एकछिन बस्ने बित्तिकै जाडो हुन्छ, जस लुगा फेरेर फेरि नाच्दै जान्छु। आजको पास्नी पनि अलमोस्ट होइन सक्यो नै हो। अब यहाँ डेकोरेट गर्न यति टाइम लागेको थियो, यति टाइम लागेको थियो भत्काउनु बिगार्नु बलुनको ड्रेस भयो त निकाल्नु कति इजी। यो चाहिँ भोलि बजारको केटाकेटीहरूलाई बाँडिदिने कि, खुसी हुन्छ नि त नि आन्टी। मेरो भाइ बहिनीले कति दुःख गरेर बनाइदिएको सबै नानीहरूलाई दिएर तर खुसी मनाउँछु। भोलि खुसी हुन्छ नि त उनीहरू बलुन पाउँदा है, त्यही भएर हामीले चाहिँ यो सबै भित्र लगेको। यतिको बाइक चाहिँ हुनु पर्यो साथीहरू बलुन पकाएर गएको भित्र लुक्टा खराउने आयो पास्नी चाहिँ। हामी चाहिँ सबै निकाल्दैछौँ नि त, अब यसरी होइन यसरी चाहिँ रङ्गको हो यो चाहिँ आफूले आफूलाई सब भयो त हातमा बाला कम्पनी तोलाको। हेर्नु त दाजु अब फुल उप्रेपछि के गर्नु, अब यो त कुहिजान्छ होइन अलिकति, अब यो कुहिसक्छ बलुन होइन, बलुन त भोलि केटाकेटीले खेल्छ नि रमाउँछ। हातमा बाला अझै पुगेको छैन, गीत आइरहेको छ। सबैजना दाजुहरू भोलि बिहान भेट्छ हुन्छ। ओके दाजु हुन्छ, यहाँ पनि दाजु दाजु भोलि भेटौँ है। हजुर त आज कोकोनट फ्राई गर्नुहुने दाजु होइन नि, को त नि ए गइसक्नु भयो त्यो दाजुहरू, भोलि भेटौँ ल, बाई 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 हुन्छ दाजु। हेलो, आज होइन अब ट्विन्स छोरीहरूको होइन पास्नी सक्यो, सम्पन्न भयो, एकदम रमाइलो भयो, हजुरलाई चाहिँ कस्तो महसुस भयो अलिक समग्रमा भनिदिनुहोस् न। मनै आनन्द भइरहेछ होइन, रमाइलो भयो सबैजना, सबैजना आइदिनु भयो, एकदम ह्याप्पी छु म त धेरै। यस्तै सधैँ ह्याप्पी हुनुपर्छ नि, नानीहरूले पनि
रमाइलो गरे, आउने सबै इष्टमित्रहरूले रमाइलो गरे, होइन आई एम भेरी ह्याप्पी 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 लास्ट बट नॉट लीस्ट यस सर हामी नै हो बाँकी होइन अब सबैजना माथि गइसक्नु भयो अनि एकदमै रमाइलो भयो हजुरहरूले पनि हेर्नुभयो होला अब म कति के कति राख्छु क्लिप थाहा छैन हामी हिजो अस्ति पनि हामी नै एन्ड गर्ने थियौँ अब आजसम्म होला कि त भोलिसम्म हुन्छौँ सो आजको भिडियो चाहिँ यही एन्ड गरौँ है केही भन्नु छ धेरै रमाइलो भयो है बाबा रमाइलो भयो अलवेज दुईजना भएपछि झन् त्यस साह्रो थाक्दैन पनि रमाइलो पनि त्यत्तिकै हो आजको दिन कस्तो रमाइलो भयो बेबीहरू अब है हिजो अस्ति जन्मेको जस्तो लाग्छ अहिले यत्रो भइसक्यो हेर्दा अब कति छिटो ठुलो हुन्छ है अब ठिकै छ आजको दिन एकदम रमाइलो भयो मेमोरेबल डे एन्ड अदर मेमोरेबल डे अफ माई लाइफ सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद धन्यवाद मस्त मोला जय होला होला सी यू इन द नेक्स्ट वीडियो